Hello everyone. So again we are uh, back with our new video. अब चाहिँ आज चाहिँ हामी चाहिँ will be talking about the anatomy of the paranasal sinuses. Anatomy of paranasal sinuses. किन हामीले just will be going just truly to this all the video किन भन्दाखेरि चाहिँ अब आउने हाम्रो टपिकहरू भनेको चाहिँ will have got sinusitis हैन, acute rhinosinusitis छ, chronic rhinosinusitis छ, complication छ। र त्योभन्दा अगाडि त सबैमा त साइनस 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 जहाँ पनि साइनस छ र सायद हामीले बिर्स्यौँ होला पहिला बेसिकहरूमा पढाए साइनस। अब एकचोटि चाहिँ हामीले विल बी जस्ट बी गोइङ थोरोली हैन, एकचोटि खरेर हेर्छौँ एन्ड विल बी जस्ट बी नोइङ अल द एनाटोमी अफ द प्यारानासल साइनसेस। हामीले चाहिने ती सबै एनाटोमीहरू चाहिँ हामी हेर्छौँ, एकचोटि पढ्छौँ, एकचोटि हामी रिभाइज गर्छौँ एन्ड विल बी ब्याक। त्यसपछि बल्ल विल बी प्रोसिडिङ टुवार्ड्स लर्निङ दियर डिजिजेसहरू है त। विल बी त्योभन्दा अगाडि हामीले जस्ट जेनरल भ्यूहरू, जेनरल आइडिया एबाउट द एनाटोमी अफ प्यारानासल साइनसेसहरू लिन जरुरी छ। सो वी हेभ गट अ लट अफ फिगरहरू दियर हुन्छ हैन। सो बिगिनिङ अफ आवर फर्स्ट स्लाइड यहाँ तिनवटा एकदम बवाल भिडियो बवाल फोटोहरू छ हैन, जुन मैले इन्टरनेटबाट डाउनलोड गरेको छु। अफकोर्स आई विल गिभ क्रेडिट टु अल अफ देम। एन्ड अब सुरु गरौँ। यो तिनवटा भनेको चाहिँ यसको यो तिनवटा तस्बिर हैन हामीले देखिराख्छौँ अबको भिडियोहरूमा विल बी जस्ट बी सिइङ। सो लेट्स स्टार्ट आवर एनाटोमी अफ प्यारानासल साइनसेस। सो अब यो चाहिँ हाम्रो जस्ट जेनरल कस्तो हुन्छ साइनसेसहरू जस्ट फर सिइङ। लाइक विल बी स्टार्टिङ विथ द लार्जेस्ट साइनस। यो भनेको म्याक्सिलरी साइनस हो र साइनसहरू भनेको आइदर साइडमा छ है। सो आइदर साइडमा देयर आर डिफ्रेन्ट साइनसेस हाउ दे लुक है। माथिको फ्रन्टल साइनसेस, वी आर इथमोइडल साइनस, वी हेभ म्याक्सिलरी साइनस र नेमोनिक्स त थाहा छ होला है सबैलाई। मैले पढ्दाखेरि चाहिँ FREMS भनेर थियो, फ्रेम्स भनेर हामीले पढ्ने गर्थ्यौँ। द्याट इज फ्रन्टल, इथमोइडल, म्याक्सिलरी एन्ड स्फेनोइडल साइनस। सो चारवटा साइनस छ है। सो चारवटा साइनस इच साइडमा छ। सो देयर आर 4 प्यारानासल साइनसेस अन इच साइड। र यहाँ अब यसरी हेर्दाखेरि त अब अगाडिको भ्यूमा तिनवटा साइनस देखियो, तर अब हामी पछाडिपट्टि हेर्ने भने वी डु हेभ गट स्फेनोइड साइनसेस। वी क्यान सी हियर फिगरमा हामीले हेरिसक्यौँ। यो स्फेनोइड साइनस यहाँ रहेको छ एन्ड अफकोर्स इथमोइडल साइनस हुन्छ। इथमोइडल साइनस भनेको दुईवटा ग्रुपमा डिभाइड हुन्छ, एन्टिरियर ग्रुप र पोस्टिरियर ग्रुपमा। अफकोर्स विल बी जस्ट बिकमिङ है, यसको आउँछ अहिले नै मैले सकाउन थालेको होइन भिडियो, जस्ट फर अ जेनरल ओभरभ्यू। फ्रन्टल, इथमोइडल, म्याक्सिलरी र स्फेनोइड साइनस हुन्छ। ओके, नाउ लेट्स गो अन। फेरि अर्को छ, यो के कस्तो रिसा जस्तो देखिरहेको त है। सो एगेन फ्रन्टल साइनस, स्फेनोइड साइनस, इथमोइडल, एयर सेल्स र म्याक्सिलरी साइनस। म्याक्सिलरी साइनस सबसे ठुलो साइनस म्याक्सिलरी साइनस। यो टाउको पुरपुरोमा टाउकोमा भएको चाहिँ के हो, फ्रन्टल साइनसेसहरू हुन्छ र दे आर साइडमा नाकको ठ्याक्कै छेउछेउमा, तलपट्टि नाक भनेको माथि जुन बोनी पार्ट बनाउँछ त्यसको जस्ट छेउमा आँखाको मिडल पार्टमा वी डु हेभ गट इथमोइडल एयर सेल्स। बेसिकली इथमोइडल साइनसलाई बेसिकली इथमोइडल एयर सेल्स तरिकाले नै हामीले पढ्छौँ। एन्ड ल्याटरली हेऱ्यो भने चाहिँ यो केटी हो, केटी अब साइडबाट राम्रै देखिँदो रहेछ। एन्ड वी जस्ट गो विथ फ्रन्टल साइनस, अघि भयो जस्तै स्फेनोइड, इथमोइडल र म्याक्सिलरी। अब फेरि अर्को छ, यो चाहिँ अब हाम्रो खोप्डीमा कस्तो देखिन्छ त नि होइन। सो इथमोइडल एयर साइनस अब यहाँ छ एन्ड फ्रन्टल साइनसेस यो भनेको चाहिँ सुप्राअर्बाइटल मार्जिन हो है त। एन्ड फेरि यो लार्जेस्ट साइनस म्याक्सिलरी साइनस पर्पल। ओहो एन्सरको पो याद आयो, गो ग्रिन इज इन दि स्फेनोइड साइनस। यहाँ छ। अब अगाडिबाट हेर्दाखेरि चाहिँ स्फेनोइड साइनस नदेखिन सक्छ है, सो देखिँदैन नि। स्फेनोइड साइनस पछाडि हुन्छ। र वाट आर द प्यारानासल साइनसेस? दे आर बेसिकली द एयर फिल्ड क्याभिटी इन द सर्टेन बोन अफ स्कल्स है। लाइक स्कललाई लाइट बनाउनदेखि लिएर रिजोनेन्स अफ भोइसदेखि लिएर डिफ्रेन्ट रोलहरू हुन्छ प्यारानासल साइनसेसमा। आई एम नट टकिङ अबाउट दि फङ्सन्स। दे आर बेसिकली 4 अन इच साइड, अघि नै भनिसकेको छ, कति रिपिट रिभिजन हुँदैछ। एन्ड डिभाइडेड इन्टु 2 ग्रुप। अब एन्टिरियर ग्रुप र पोस्टिरियर ग्रुप छ। अब यो सजिलो छ, जुन हामीले अगाडिबाट हेरेको थियौँ त्यो देखिने भने एन्टिरियर ग्रुप छ र पछाडिबाट देखिने भने पोस्टिरियर ग्रुपहरू पछाडि हुने। जेनरली चाहिँ एन्टिरियर र पोस्टिरियर ग्रुप त्यसरी नै राखिरहेको हो। सो अब फेरि यही आयो फोटो है। सो एन्टिरियर ग्रुप एन्ड हियर स्फेनोइड साइनस र इथमोइडल सेल्सको सर्टेन पोर्सन लाइक पोस्टिरियर इथमोइडल सेल्सहरू जुन अघि भने नि इथमोइडललाई दुईवटा ग्रुपमा डिभाइड गरेको छ, त्यसमा चाहिँ पोस्टिरियर इथमोइडल सेल्सलाई पनि हामीले केमा राखेका छौँ, पोस्टिरियर ग्रुपमा। सो एगेन एन्टिरियर इथमोइडल ग्रुप विल बी म्याक्सिलरी
अगाडिबाट देखिरहेको हुन्छ फ्रन्टल र एन्टेरियोइड साइनस। अब यिनीहरू सबै कहाँ ड्रेन हुन्छ मिडल मिएटसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ड्रेन हुन्छ। अब यो त धेरै नै एनाटोमी हुन्छ, अब यसमा के नेमोनिक्स दिने होइन, त्यही पनि अब एउटा थियो त्यसले भने हो के अरे फ्रन्टल, त्यसपछि एन्टेरियोइड अनि म्याक्सिलरी, अनि यिनीहरू चाहिँ केमा ड्रेन हुन्छ मिडल मिएटसमा चाहिँ ड्रेन हुन्छ। एई छ एन्टेरियोइड हुन्छ। ल बाँकी पोस्टेरियोइड साइनस विल बी ड्रेनिङ इन्टु द सुपेरियर मिएटस एन्ड स्फेनोइडल साइनस विल बी ड्रेनिङ अर ओपनिङ इन्टु द स्फेनोइडमोइडल रिसेस। र स्फेनोइडमोइडल रिसेस अब आउने पछिल्लै स्लाइडहरूमा अथवा भिडियोहरूमा आउँदैछ, सो नातिनु है। सो नाउ लेट्स बिगिन विथ द म्याक्सिलरी साइनसेस। म्याक्सिलरी साइनसेस यो पिरामिड किन राखेको होला भनेर छ भने म्याक्सिलरी साइनसको सेप पनि त्यही हुन्छ, पिरामिडल रिङ सेप। सो अब हामीले हेर्न सक्छौँ पिरामिडल रिङ सेप छ नि होइन, कस्तो बनाएँ मैले होइन, मेरो ड्रइङ अलिकति खराब छ। सो म त पिरामिड बनाएरै छाड्छु भन्ने कसम खाएको छु। सो एगेन पिरामिडल रिङ सेप बनाइदिउँ होइन। सो ओके अब यो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ओके। सो दिस इज पिरामिड रिङ सेप, यसको यो बेस हो है त। सो बेस हो यो एन्ड दिस इज अ एपेक्स, यो एपेक्स। सो बेस अब कतातिर छ नाकतिर छ। सो ल्याटरल वाल होइन, यो नोज नेजल क्याभिटी हो नि त, यो अगाडिको मिडल, यो भनेको ल्याटरल वाल अफ नेजल क्याभिटी हो। यसको बेस भने चाहिँ इज रिलेटेड टु द ल्याटरल वाल अफ नेजल क्याभिटी। पोस्टेरियरली यो यो भनेको बेसिकली एपेक्स हो, यो भनेको बेस हो। बेस विल बी डाइरेक्टेड टुवर्ड्स ल्याटरल वाल अफ नोज एन्ड द पोस्टेरियर प्रोसेस एपेक्स विल बी डाइरेक्टेड टुवर्ड्स द जाइगोमेटिक प्रोसेस अफ द म्याक्जिला है। यो म्याक्जिला बोन हो र यसको चाहिँ जाइगोमेटिक प्रोसेस यहाँ छ है। सो यो एपेक्स हो, यो एपेक्स हो नि त। सो एपेक्स भनेको यो भनेको चाहिँ के हुन्छ, यो म्याक्जिला हो, माथिको त बोन भनेको के हो म्याक्जिला हो, म्याक्जिलाको जाइगोमेटिक प्रोसेस हो है त यो एपेक्सले बनाउने। एन्ड दे आर पिरामिडिङ सेप एन्ड इट विल अकुपाई द बडी अफ म्याक्जिला। अनि अर्को इम्पोर्टेन्ट भने लार्जेस्ट अफ द प्यारानेजल साइनसेस इज म्याक्जिलरी साइनसेस, एकदमै इम्पोर्टेन्ट छ है त। सो फेरि एकचोटि रिभाइज गर्छु यो स्लाइड। पिरामिडल रिङ सेप, लार्जेस्ट अफ द प्यारानेजल साइनसेस, अकुपाई द होल बडी अफ द नट अकुपाई द बडी अफ द म्याक्जिला, and apex will be directing towards the zygomatic process of the maxilla and base towards the lateral wall of the nose. Now यो भनेको अब आइएम सोइङ कि यो माथिको जुन माथिको यो रुफ छ, यो रुफमा के छ भन्दाखेरि इन्फ्रा अर फाइटर आर्टरीहरू पेनिट्रेट गरिरहेको छ। सो देयर आर सो मेनी नर्भ्स एन्ड आर्टरीहरू पेनिट्रेटिङ द रुफ अफ द म्याक्सिलरी साइनस। यो देखाउन थाल्यो यो होलो क्याभिटी छ, कसरी नपत्याउला भनेर यो सब के हो खाली क्याभिटी हो नि त। सो म्याक्सिलरी साइनसेस and it is the largest sinus. Now dimension थाहा हुनु जरुरी छ and it is 33 meter high 33 भन्ने बित्तिकै केटीहरू खुसी हुन्छन्, क्या हो 33% अधिकार दिएर। सो 33 मिलिमिटर हाई, 35 मिलिमिटर डिप एन्ड 25 मिलिमिटर वाइड। प्लिज रिड इट, यसलाई याद गर्नु, घोक्नु भन्दाखेरि अलि नराम्रो सुनिएला। सो याद गर्नुहोस्। म्याक्सिलरी साइनसेस has a capacity of 15 ml in an adult। ठुलो छ भने अब एडल्टमा छ भने यो साइनस क्याभिटीमा कति क्यापेसिटी हुन्छ, इट इज 15 ml है। नाउ रिलेसन्स, यो वाला रिलेसन्स होइन, यो रिलेसन, यस दिस इज द रिलेसन। रिलेसनको लागि फेरि म यही एउटै ड्रइङ युज गर्छु, किन भन्दाखेरि एउटै ड्रइङहरू राख्यो भने चाहिँ एउटैमा रिफरेन्स लिँदाखेरि सजिलो हुन्छ होला जस्तो लाग्यो। त्यसैले मैले त्यसरी नै एउटै डायग्राम, एउटै स्कलको डायग्राम लिएर रिफरेन्स गरिरहेको छु। सो एन्टेरियर वाल भनेको यो जुन अगाडिको पोर्सन छ, यो भनेको इट इज फर्म बाई द म्याक्जिला, यो बडी अफ म्याक्जिला हो नि त होइन। योभन्दा माथि के हुन्छ हाम्रो गाला सफ्ट टिस्यु अफ द चिकहरू हुन्छ। एन्ड पोस्टेरियर वाल भनेको पछाडिपट्टि इट्स फर्म बाई द इन्फ्राटेम्पोरल एन्ड टेरिको प्यालेटाइन फोसा। एन्ड मिडल वाल इज फर्म बाई द, यो मिडल वाल हो, मिडल वाल इज फर्म बाई द मिडल एन्ड इन्फेरियर मिएटस। र फ्लोर भनेको यो फ्लोर, यहाँ हाम्रो जुन यो दाँतहरू अड्किन्छ दे आर द एल्भ्युलर एन्ड पछाडिपट्टिको प्यालेट हुन्छ। सो प्यालेटाइन प्रोसेस अफ द म्याक्जिला। फ्लोर भनेको हाम्रो के हुन्छ, आफ्नै मुखमा हेरेर छामी नै हुन्छ कमन, आफ्नै मुखमा हेरेर न। सो एल्भ्युलर प्रोसेस हुन्छ जहाँ दाँतहरू अड्किरहेको हुन्छ, पछाडिकोपट्टि चाहिँ प्यालेटाइन प्रोसेस अफ द म्याक्जिला हुन्छ। फ्लोर इज युजली रिलेटेड टु दि रुट अफ द सेकेन्ड प्रिमोलर एन्ड फर्स्ट मोलर टिथ। सो कुनै पनि एउटा डेन्टल इन्फेक्सनहरू भयो भने इट क्यान लिड टु म्याक्जिलरी साइनोसाइटिसहरू हुनसक्छ। एन्ड रुफ इज फर्म बाई द फ्लोर अफ अर्बिट है। सो यो रुफ दिस इज द फ्लोर अफ द अर्बिट
हैन त अर्बिटको फ्लोरो एन्ड वेयर इज ट्राभर्स बाइ द इन्फा अर्बिटर नर्भ एन्ड भेसल्स अघि नै हामीले हेरिसक्यौँ। सो अब फेरि डाइमेन्सनको कुराहरू गर्नुपर्छ र यो म्याक्सिलरी साइनसको हाम्रो सक्यौँ। अब फ्रन्टल साइनसको कुरा हुन्छ। फ्रन्टल साइनस भने हाम्रो जहाँ बेसिकली जुन दसैँमा टिका लगाइन्छ त्यसकै साइडमा हाम्रो के हुन्छ फ्रन्टल साइनसहरू लोकेटेड हुन्छ। सो दिस इज द फ्रन्टल साइनसेस। फेरि म इरेज गरिदिन्छु, फेरि डिस्टर्ब भयो होला जस्तो लाग्यो। सो यस, अब फेरि पनि फ्रन्टल साइनस विल बी लाइङ between the inner and outer table of the frontal bone and above and deep to the supraorbital margin. अब यो supraorbital margin यो हड्डीको माथिको बोर्ड supraorbital margin हो, त्यसको माथि and it will lie deep to the supraorbital margin. Now the two frontal sinuses are often asymmetrical and the intervening bony septum अब यहाँ छैन, यसको bony septum may be oblique or may be deficient. अब डाइमेन्सन याद गर्नु पर्यो, डाइमेन्सन सजिलो छ। फ्रन्टलको लागि 8 को टेबल याद आउँछ नि। सो 1 लाई छोडिदिउँ, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 32। सो सक्यो। 8 2 जा 16, 16 इज अ डेप्थ, 8 3 जा 24, 24 इज अ ब्रेथ, अनि 8 4 जा 32, 32 मिलिमिटर इज अ हाइट। नर्मली हेर्दाखेरि नि यसको हाइट अलिकति अग्लै छ। सो 8 4 जा 32 भनेर त हाइट हो भनेर चाहिँ ड्रइङबाटै हामीले एस्टिमेट गर्न सकिन्छ। ओके, एन्ड गहिरो इज 16 मिलिमिटर डिप। So remember the power of table of 8 and remember the dimension. Okay, now relations. Relation भने के हो भन्दाखेरि यो फ्रन्टल साइनस, देयर इज अ फ्रन्टल साइनस, यो क्याभिटी, यसको पछाडि के छ ब्रेन छ नि। सो इन्फिरियर पोस्टेरियर वाल, त्यहाँ के हुन्छ हाम्रो ब्रेन हुन्छ। ब्रेनको के फ्रन्टल लोब हुन्छ हाम्रो ब्रेनको ब्रेनलाई कभर गर्ने के हो मेनिन्जेस। सो मेनिन्जेस एन्ड फ्रन्टल लोब अफ द brain will be located posteriorly. Now inferior wall ma agadi there will be orbit and its content, and anterior wall there will be the skin over the forehead. छामे हुन्छ, छालै छ, अरु के छ भने हुन्छ है। सो मासुहरु होला, नत्र त म्याक्सिमम त छालै छ। and inferior wall again orbit and its content, and अब यही छ यसको अगाडिपट्टि inferior wall मा there will be of course orbit and its content है त। सो दिस आर द रिजन्स। नाउ कमिङ टु द इथमोइडल साइनसेस। इथमोइडल साइनसेसहरूलाई त बेसिकली दुईटा भागमा हामीले डिभाइड गरेर पढ्नुपर्छ। एन्टेरियर र पोस्टेरियर ग्रुपहरू आउँछ अहिले पछि। सो द दिस आर द थिन वाल एयर क्याभिटी इन द ल्याटरल मासेस अफ द इथमोइडल बोन। बेसिकली कहाँ हुन्छ भन्दाखेरि यहाँ हेर्नु हुन्छ, दिस इज द अर्बाइटर क्याभिटी। अर्बाइटर क्याभिटीको मिडियल बनाउने भने इथमोइडल यो रातोले बनाइसके। अब म फेरि यो हटाइदिन्छु, अब नदेखिन सक्छ। ओके, नाउ अगेन इथमोइडल साइनसेस, their number will be nearly 3 to 18 from it will range from 3 to 18 and occupy space between the upper third of lateral nasal wall. अघि भने जस्तै lateral nasal wall को upper one third it will occupy and the middle wall of the orbit. यो lateral wall हो, यो middle wall हो, यो middle wall हो है त, यो middle wall हो, and it will occupy the middle wall of the orbit and the lateral nasal wall. And clinically ethmoidal cells are divided by basal lamina into the anterior ethmoidal group and posterior ethmoidal group. ल आयो मोस्ट अवेटेड आयो, अघिबाट एन्टेरियर इथमोइडल ग्रुप र पोस्टेरियर इथमोइडल ग्रुप भनेको थियो, अब आयो। नाउ कमिङ हियर रिजन्स। रिजनमा हेर्ने भने यो एन्टेरियर इथमोइडल ग्रुप यो हेर्दाखेरि अब के छ, यसको ल्याटरली चाहिँ के छ, इट इज फर्म बाई अ थिन प्लेट अफ ल्यामिना पेप्युरेसी। एकदमै थिन प्लेट हुन्छ। त्यसैले अब इथमोइडल साइनसहरू भयो भने के हुन्छ, अब ल्यामिना पेप्युरेसी पार गऱ्यो भने त यो त आँखातिर आयो, अर्बिटमा आयो नि त। सो अब के हुन्छ भने अर्बाइटल कम्प्लिकेसनहरू आउन सक्छ, जस्तो इथमोइडल साइनोसाइटिसहरू भयो अरे सपोज हैन। सो इथमोइडल साइनस को ल्याटरल वाल त केले फर्म गरेला हुन्छ, इट इज फर्म बाई अ भेरी थिन बोन ल्यामिना पेप्युरेसी। सो ल्यामिना पेप्युरेसी ब्रेक भएर अर्बाइटल कम्प्लिकेसनहरू पनि ल्याउन सक्छ। एन्ड देयर आर रुफमा के हुन्छ भन्दाखेरि मिडल एक्सटेन्सन अफ द अर्बाइटल प्लेट अफ द फ्रन्टल बोन भनेको यो फ्रन्टल बोन छ यहाँ, फ्रन्टल बोनको यो माथिको रुफ भने चाहिँ इट इज फर्म बाई द मिडल एक्सटेन्सन अफ द अर्बाइटल प्लेट अफ अ फ्रन्टल बोन भनेको अर्बाइटल प्लेट अफ फ्रन्टल बोनले बनाउँछ। त केही आएन भने फ्रन्टल बोन त भने हुन्छ नि है। सो अभियसली यो माथिको भनेको फ्रन्टल बोनै हुन्छ, फ्रन्टल बोनले माथि बनाइहाल्यो, मिडल वाल भनेको त्यो भइहाल्यो, यति चाहिँ भन्न सक्नुपर्छ। नाउ
एन्टेरियर ग्रुप र पोस्टेरियर ग्रुपमा चाहिँ हामीले इथमोइडल एयर सेल्सहरूलाई चाहिँ डिभाइड गरेका हुन्छौँ। त्यसमा देयर आर फ्यु सेल्स द्याट आर इम्पोर्टेन्ट, द्याट इज एगोनाजी सेल्स, देयर आर इथमोइडल बुल्ला, सुप्राअर्बाइटल सेल्स, फ्रन्टो इथमोइडल सेल्स, हेलर सेल्स, एन्ड त्यो हेलर सेललाई चाहिँ हामीले चाहिँ हेलर सेल आर अल्सो नोन एज इन्फ्राअर्बाइटल सेल्स है त। यो हेलर सेललाई भने हो, कन्फ्युज हुने होइन है। सो हेलर सेल्स आर सिचुएटेड इन द फ्लोर अफ अर्बिट। योभन्दा अगाडि ड्रइङ याद गर्नु पऱ्यो नि, ड्रइङ हेरौँ। अब ड्रइङ भनेको यो नोज है, के गर्यौँ भन्दाखेरि हामीले नोजलाई हामीले हाम्रो यो जुन नेजर क्याभिटी हुने छ त्यसलाई चाहिँ हामीले चाहिँ सजाइटल्ली अथवा मिड सेक्सनमा काटेर मिडियन प्लेनमा काटेर हामीले यो अब ल्याटरल पार्टहरू हेरिरहेका छौँ। एन्ड वी क्यान सी एन्टेरियरली देयर इज अ एगोनाजी सेल्स है। सो एगोनाजी सेल्सको डेफिनेसन भने दे आर द एन्टेरियर इथमोइडल सेल्स, एन्टेरियर इथमोइडल सेल्स द्याट इज लोकेटेड मिडल टर्मिनेटको एन्टेरियर सुपिरियरली लोकेटेड हुन्छ। एगोनाजी सेल्स आर द एन्टेरियर ग्रुप अफ, दे आर द एन्टेरियर इथमोइडल सेल्स है, अनि जुन चाहिँ एन्टेरियर सुपिरियरली टु द मिडल टर्मिनेट रहिरहेको हुन्छ। एन्ड वी क्यान सी फ्रन्टल बुलर सेल, अघि भने जस्तै फ्रन्टल इथमोइडल बुलर सेल्सहरू हुन्छ। एन्ड देयर आर इथमोइडल बुल्ला, अनि त्यसपछि इथमोइडल बुल्लाको पछाडि हुन्छ यो चन्द्रमा जस्तै हाइटस सेमी ल्युनालिस छ है। एन्ड देयर इज अ प्रोसेस, यो अनकिनेट प्रोसेस छ, अनकिनेट प्रोसेस। एन्ड इथमोइडल बुल्ला अनि फ्रन्टल बुल्लार सेल, एगोनाजी सेल्स। एगोनाजी सेल्स यहाँ पनि देखिरहेको छ। एगोनाजी सेल्स चाहिँ याद गर्नु, अनकिनेट प्रोसेसहरू पनि याद गर्नु। एन्ड अगेन वी डु हेभ गट दिस सेमिल्युनालिस हाइटस, यो नेजल क्याभिटी छ। र सेमिल्युनालिस हाइटस भनेको चाहिँ यो इथमोइडल बुल्लाको पोस्टेरियर बाउन्ड, यो इथमोइडल बुल्लाको इथमोइडल बुल्ला भनेको चाहिँ इट विल फर्म द पोस्टेरियर बाउन्ड्री अफ दि हाइटस सेमिल्युनालिस भनेको। हाइटस सेमिल्युनालिस यहाँ छ, यसको पोस्टेरियर बाउन्ड्री भने इथमोइडल बुल्लाले भनिरहेको हुन्छ। सो ब्लुइसमा लेखेको छ इथमोइडल बुल्ला, र यो एलोइस इट इज द हाइटस सेमिल्युनालिस। हाइटस सेमिल्युनालिस माथि गएपछि हाइटस सेमिल्युनालिस इट विल फर्म द इन्फन्डिबुलम है। अब यहाँ पनि त अघि भनेछ नि, यो हाइटस सेमिल्युनालिस भयो यो, अनि यो माथि जाँदाखेरि के फर्म भयो, त्यो हाइटस सेमिल्युनालिसले इन्फन्डिबुलम चाहिँ बनाएको छ है। सो अगेन लेट्स कम टु दिस स्लाइड एन्ड लेट्स डिस्कस फ्यु मोर। नाउ एगोनाजी सेल्स अघि भने जस्तै प्रेजेन्ट इन द एगोनाजी रिज, एगोनाजी रिजमा प्रेजेन्ट छ यो, फेरि म एकचोटि देखाउन चाहे। ओके, सो एगोनाजी सेल्स दे आर द एन्टेरियर मोस्ट ग्रुप अफ द एन्टेरियर इथमोइडल सेल्स प्रेजेन्ट एन्टेरियर सुपिरियर टु द मिडल टर्मिनेट। नाउ इथमोइडल बुल्ला अघि भने जस्तै फर्म्स द पोस्टेरियर बाउन्ड्री अफ द हाइटस सेमिल्युनालिस है। सो दिस इज द इथमोइडल बुल्ला, अनि यो चाहिँ हाइटस सेमिल्युनालिस भयो। अनि यो हाइटस सेमिल्युनालिसको माथिपट्टिको एक्सटेन्सन इन्फन्डिबुलम भनिन्छ। अनि यसको पोस्टेरियर मोस्ट बाउन्ड्री भने केले बनाएको छ, इथमोइडल बुल्ला। अनि यो हाइटस सेमिल्युनालिसको पोस्टेरियर मोस्ट बाउन्ड्री इथमोइडल बुल्लाले बनाएको छ। देन वी हेभ गट सुप्राअर्बाइटल सेल्स, वी हेभ गट फ्रन्टो इथमोइडल सेल्स द्याट इज सिचुएटेड इन द एरिया अफ द फ्रन्टल रिसेस, फ्रन्टल बुल्लार सेल्स। देन नाउ हेलर सेल्स छ। हेलर सेल्स को बारेमा जान्न जरुरी छ, बिकज दे आर सिचुएटेड इन द फ्लोर अफ अर्बिट। हेलर सेल्स आर सिचुएटेड इन द फ्लोर अफ अर्बिट, त्यसैले त्यसलाई इन्फ्राअर्बाइटल सेल्स पनि भनिन्छ। सो इथमोइडल एयर सेल्स बिलोङ टु द एन्टेरियर इथमोइडल ग्रुप, अफ कोर्स दे आर इथमोइडल एयर सेल्स। एन्ड दे विल बी एडेड टु द रूफ अफ म्याक्सिलरी साइनस फर्मिङ द ल्याटरल वाल अफ द इन्फन्डिबुलम। अब रूफ अफ म्याक्सिलरी साइनस अफकोर्स केले बनाएको हुन्छ, अर्बाइटल प्लेटले बनाइरहेको हुन्छ। द्याट्स समथिङ यु हेभ टु नो। अनि यो अर्बाइटल प्लेट भनेको कहाँ हुन्छ, अर्बाइटलको मुनि हुन्छ। सो इन्फ्राअर्बाइटल सेल्स हुन्छ। द्याट्स अल फर द एन्टेरियर ग्रुप सेल्स। नाउ वी कम हियर। अब यो फोटोमा मैले मजाले यहाँ इस्मी एनाटोमीले फोटो हाले हो, फेरि कपिराइट आइदिएर के होला होइन, मलाई थाहा छैन, म क्रेडिट दिन्छु है। नाउ पोस्टेरियर ग्रुपमा चाहिँ के छ भन्दाखेरि चाहिँ दे लाई पोस्टेरियर टु द बेसल लेमिना अफ मिडल कन्क्याभ, होइन बेसल लेमिना अगाडि एन्टेरियर ग्रुप, पोस्टेरियरली posterior group 1 to 7 in number, and they will be opening into the superior meatus or in the supreme meatus when present. Supreme भनेको superior भन्दैन, अझै माथि छ के त्यसरी। अब यहाँ चाहिँ ओनोडी सेल्स चाहिरहेको हुन्छ। ओनोडी सेल्स आर द मोस्ट पोस्टेरियर सेल्स। पोस्टेरियर मोस्ट सेल्स भनेको चाहिँ ओनोडी सेल्स हुन्छ, एन्ड दे विल बी एक्सटेन्डिङ अलोङ द लेमिना पेपुरेसी। अघि भने जस्तै जुन मिडल वालमा चाहिँ हामीले देखेका थियौँ लेमिना पेपुरेसी, जुन चाहिँ
अर्बाइटललाई चाहिँ छुट्याइरहेको थियो इटमोइडल सेल्ससँग एन्ड अप्टिक नर्भ एन्ड समटाइम क्यारोटिड आर्टरी आर अल्सो ल्याटरली रिलेटेड नाउ पोस्टेरियर ग्रुपको लागि पोस्टेरियर ग्रुपमा ओनोडी सेल्स चाहिँ नबिर्सिनु है त सो ओनोडी सेल्स अनि एन्टेरियर ग्रुपमा वी नेभर फर्गेट हेलर सेल्स एन्ड एगोनाजी सेल्स एन्ड हाइटस सेम्लुनालिस छँदैछ अनकिनेट प्रोसेस छँदैछ त्यो सबै याद गर्नुपर्छ है सो सबसे इम्पोर्टेन्ट यो ड्रइङ भइहाल्यो यसमा इच एन्ड एभ्री इम्पोर्टेन्ट चाहिँ मैले धेरैचोटि भनिसकेँ एगोनाजी सेल्स इन्फन्टिबुलम अनकिनेट प्रोसेस इटमोइडल बुला फ्रन्टोबुलार सेल सबै छ एन्ड एलोङ विथ हेलर सेल्स पनि थाहा पाउनु पऱ्यो यहाँ छ नि बेसल ल्यामिना टर्मिनेट त यो बेसल ल्यामिना टर्मिनेट भन्दा अगाडिको सबै सेल भने हाम्रो के छ एन्टेरियर इटमोइडल सेल्स त्यसको पछाडिको पोस्टेरियर इटमोइडल सेल्सहरू रहेको हुन्छ नाउ एट बर्थ यसको डाइमेन्सन भनेको 5 to 2 है सो 5 मिलिमिटर 2 मिलिमिटर 2 2 भनेको यो सबै के हो अब हाइट अब यो सबसे हाइट विथ र डेप्थ है सो हाइट विथ र डेप्थहरू रहेको छ एन्टेरियर इटमोइडल 5 to 2 पोस्टेरियर इटमोइडल भनेको 5 4 4 घोक्न भन्दाखेरि नराम्रो सुनेर त्यसरी याद गरौँ एन्ड एटेन एडल्ट साइज बाई 12 इयर्स अब यो एडल्ट साइज कहिले हुन्छ कति बेला देखिन्छ यो अर्को भिडियोमा बनाउँछु है त अनि नाउ कमिङ टु द लास्ट साइनस द्याट इज स्फेनोइड साइनस विल बी अकुपाइङ एगेन बडी अफ स्फेनोइड है जुन बोन छ त्यही त हुन्छ नि अफकोर्स है सो टु राइट एन्ड लेफ्ट साइनसेस आर separated by a thin border bony septum है so now ostium of the sphenoid sinus is situated high up in the anterior wall and open into the sphenoidmoidal recess so here so mathi located छ and they will be opening into the sphenoidmoidal recess यसमा देखिन्छ so here is the recess यो भनेको sphenoid sinus हो and they will be opening so superior meatus भन्दा नि माथि छ sphenoidmoidal recess now यति भइसकेपछि स्फेनोइडमोइडल रिसेस भनेर लेखेकै छ मिडल टु द सुपिरियर अर सुप्रिम टर्मिनेट है नाउ अगेन दिस इज द रिलेसन अफ दिस स्फेनोइड साइनसेस है नाउ स्फेनोइड साइनसेस यो छ यो स्फेनोइड साइनसेस र यसको माथिपट्टि सेराटर्सिकाहरू छ दे आर लट अफ नर्भ्स एन्ड आर्टरी द्याट आर रिलेटेड टु दिस थिङ सो विल बी कमिङ अब आउँदैछ नातिहरू मैले छोडेको छैन स्फेनोइड सजिलो छ 2 2 2 2 2 2 2 अब जे भने नि हुन्छ है 2 सेन्टिमिटर हाई 2 सेन्टिमिटर डिप 2 सेन्टिमिटर वाइड नाउ कमिङ टु द रेसनमा के हुन्छ भन्दाखेरि चाहिँ यसको ल्याटरल वाल इज फर्म अफ अप्टिक नर्भ एन्ड आर्टरी एन्ड धेरैवटा नर्भ देखिने अप्थ्याल्मिक नर्भ देखिने अप्टिक नर्भ यसको अप्थ्याल्मिक नर्भकै ब्रान्च हो देन दे आर रेड यो रातो रातो देखेको it is a internal carotid artery so lateral wall यो स्फेनोइड साइनसको lateral wall भनेको अप्टिक नर्भ त्यसमा त्यहाँ म्याक्सिलरी नर्भहरू पनि देखिरहेको हुन्छ अनि एब्रुसेन्स नर्भहरू छ इन्टरनल क्यारोटिड आर्टरीहरू छ त्यसरी प्लिज ड्र दिस ड्रइङ है यहाँ चाहिँ अब ड्रइङ सँगै अब यो ड्रइङ बनाउनु पर्छ अनि त्यसपछि लेख्ने त लेख्ने छ सो यु क्यान राइट अप्टिक नर्भ यु क्यान राइट म्याक्सिलरी नर्भ B1 B2 B3 सबै नहोला यहाँ B2 र B3 सँग चाहिँ सरी B1 र B2 चाहिँ छ द्याट इज अप्थ्याल्मिक नर्भ एन्ड म्याक्सिलरी नर्भ एन्ड दे आर क्यारोटिड आर्टरी इन्टरनल क्यारोटिड आर्टरी देन फ्लोरमा चाहिँ बेसिकली इट्स रिलेटेड टु द भिडियन नर्भ एन्ड रुफ भनेको माथिको पट्टि विल बी रिलेटेड टु दि अप्टिक काइजमा यहाँ अप्टिक काइजमाहरू छ यो भनेको अप्टिक काइजमा भइहाल्यो दे आर अप्टिक ट्र्याक्ट एन्ड देयर सरी अल्फ्याक्टरी ट्र्याक्टहरू हुन्छ अनि पछाडिपट्टि हेर्दाखेरि सेराटर्सिकाहरू पनि हुन्छ सो and posterior wall will be forming clefus. Now this is all drawing. Now I like to thank अब यो सबै यति सबै हेरिसकेपछि यो स्फेनोइड साइनसको रिलेसन नै हो we do have carotid artery and they are nerve oculomotor trochlear ophthalmic nerve maxillary nerve यो सबै बनाउनु पर्छ ड्रइङहरू प्लिज प्र्याक्टिस दिस अल है एन्ड मोस्ट इम्पोर्टेन्ट भने अब हामीले यो मध्ये इम्पोर्टेन्ट भन्ने फ्रन्टल म्याक्सिलरी साइनसको एनाटोमीहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त प्लिज गो अन थ्रु दिस म्याक्सिलरी साइनोसाइटिस फ्रन्टल साइनोसाइटिस यसको रिलेसनहरू है एन्टेरियर के रिलेसनहरू छ प्लिज गो थ्रु दिस अल थिङ भिडियो प्लिज एन्ड थ्याङ्क यू फर वाचिङ आवर भिडियोज यदि मन पर्यो भने लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सेयर गरिदियो भने झनै खुसी हामी त है एन्ड प्लिज किप लभिङ अस
थ्याङ्क यू।